अब यहाँ आएका कुराहरूमध्ये सबैको भावना के हो भने यो लामो समयदेखि पेन्डिङ रहेको यो विषयलाई छिटो टुङ्ग्याउनु पर्छ। वास्तवमा कतिपय विषयहरू कस्ता छन् भन्दाखेरि जुन विषयमा राष्ट्रिय सहमति चाहिन्छ, पार्टीहरूको बिचमा साझा धारणा हामीले पटक पटक भन्ने गरेका छौँ, हाम्रो परराष्ट्र नीतिको मामिलामा, हाम्रो सुरक्षा नीतिको मामिलामा, सबै पार्लियामेन्टमा भएका दलहरूको बिचमा एउटा साझा धारणा बनाऊँ, साझा धारणाको आधारमा नीति तर्जुमा गरौँ, त्यस आधारमा हामी एउटा राष्ट्रिय आवाज लिएर हामी अरू सरकारसँग कुराकानी पनि गरौँ। तर त्यो सम्भव हुन सकिरहेको छैन, हामीभित्र रहेको सङ्कीर्णताले गर्दाखेरि त्यो सम्भव भइरहेको छैन। अब फेरि हामी अब नयाँ राजदूतको नियुक्ति सँगसँगै भूतपूर्व गोर्खा सैनिकको विषय बारेमा छलफल गरिरहेका छौँ, राज्य यो कार्यसूचीमा अन्य विषयहरू पनि छन्, क्रमशः त्यसमा पनि छलफल होला। त यस सम्बन्धमा मैले यति मात्रै भन्नुपर्ने छ कि भूतपूर्व गोर्खा सैनिकको विषयलाई उच्चतम प्राथमिकता दिएर, किन यससँग जोडिएका हाम्रा नेपाली सेनाहरूको सम्मानको कुरा पनि हो, र यो खालि त्यहाँ ब्रिटिस सरकारले दिने पेन्सनको कुरा या अरू सुविधाका कुराहरू मात्र होइनन्, यो गोर्खा सैनिकको भर्नासँग जोडिएका विषयहरूको बारेमा पनि टुङ्गो हुनुपर्छ। जुन देशसँग हामीले सम्झौता गरेका छौँ त्यो देशसँग मात्रै कुनै हामी चाहे त्यो श्रम हो भने श्रमको श्रमिक पठाउने कुरा हुन सक्ला, त्यसै सुरक्षाको निम्ति पठाउने भने सुरक्षाको निम्ति हुन सक्ला, भूतपूर्व गोर्खा पठाउनु पर्ने नै छ भने पनि त्यो पनि त्यहाँ होला। तर हामी हाम्रो देशका नेपालीहरूलाई भर्ना गर्ने, अन्य देशहरूमा उनले पठाउने र बिचको फाइदा उनले लिने यो स्थितिलाई अन्त्य गर्नुपर्दछ। यसको निम्ति विगतका सम्झौतामा पनि त्यस्ता केही त्रुटि छन् भने अब त्यो सम्झौता पुराना भइसके, अब 1948 त्यो सम्झौताको कुनै अर्थ छैन, अब हामीले नयाँ सम्झौतामा जानुपर्ने आवश्यकता छ। त त्यस हिसाबले नै अलग अलग देशसँग अलग अलग हामी सम्झौता गर्न सक्छौँ। ब्रिटेन सरकारसँग हामीले विगतमा मागिरहेका यी पेन्डिङ रहेका विषयको टुङ्गो लगाउनुपर्छ, र मैले पटक पटक यो समितिको बैठकमा भनिसकेका छु कि मैले आफै पनि ब्रिटिस सरकारका कतिपय पदाधिकारीहरूसँग, मन्त्रीसँग, त्यसै गरी त्यहाँका समितिको सभापतिसँग मैले कुराहरू उठाएको छु, र त्यहाँ गोर्खा सैनिकहरूको त्यहाँ सम्मेलन भेला इत्यादिहरूमा पनि आवाज बुलन्द गरेको छु। र यसको निम्ति अहिलेको सरकारका कुत्रबाट पठाइनु भएको जुन राजदूत हुनुहुन्छ, अनुभवी हो, धेरै पुरानो क्यारियर व्यक्तित्व हो, उहाँसँग हाम्रो सभापतिजीको कुरा हुँदाखेरि या उपसमितिका साथीहरूको कुरा हुँदाखेरि अवश्य पनि उहाँले समस्यालाई सुन्नुभएको होला, बुझ्नुभएको होला, त्यस सम्बन्धमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको होला। परराष्ट्र मन्त्रीजी पनि समितिकै सदस्य हुनुहुन्थ्यो पहिले, उहाँले पनि यसको राको बारेमा जानकारी राख्नुभएकै छ। त्यसमा यसमा यो समितिले जुन फेरि जोड दिन खोजेको छ यो विषयको सन्दर्भमा, यो समिति चिन्तित छ, भूतपूर्व गोर्खा सैनिकको समस्या समाधान होस् भन्ने चाहना राख्दछ, आफ्नो तर्फ सक्दो प्रयत्न गर्छ भन्ने कुराको हामीले एउटा साझा प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। अब यसबाहेक अन्य विषयमा त म धेरै बोल्दिनँ, खालि एउटै कुरा भन्छु, म यो उपसमिति भनेको सम्भवतः कहाँको उपसमिति हो, कतिवटा हो, तर मैले ध्यान छ खास गरेर निजगढ विमानस्थलको पहिले हामीले निरीक्षण गर्ने भन्ने कुराको सन्दर्भमा समय तय गरेका थियौँ, पछि त्यो स्थगित भएको छ। अब मौसम पनि राम्रो हुन थालेको छ, झन् त्यसको पनि र भैरवाको पनि या अन्य ठाउँको पनि छ भने बरु भैरवा सँगसँगै पोखराको पनि, किन यी तिन ठाउँमा त म आफै पनि गएको हुनाले मेरो पनि रुचि ज्यादा छ, त्यस्तो हुँदाखेरि चाहिँ यसो विचार गर्नु होला र छिटै जान पाए हुन्थ्यो भने हाम्रो मन्त्रीजीको पनि भनाइ छ, छुट्टै मन्त्रीजीले जानुभन्दा समिति सँगसँगै जाँदाखेरि राम्रो पनि हुन्छ, र निजगढ विमानस्थलको निर्माणको निम्ति त्यो शिलान्यास गर्ने काम छिटो गरेर निर्माणको काम अगाडि बढाउनुपर्छ।
अहिलेका अहिलेसम्मका कतिपय सरकारहरूले यसलाई पन्छाउँदै लगे, वास्ता गरेनन्। अहिले यो सरकारले यसमा चासो राख्नुपर्छ भनेर मैले जोड दिइरहेको छु, र त्यसो हुनाले त्यस सन्दर्भमा नै मैले उपसमितिको म्याद भन्दाखेरि त्यो कुरो पनि हो कि भनेर लागेर मैले भनेको छु।